हेलो जय शम्भू, गुड मर्निङ अनि स्वागत छ सबैजनालाई बाबाजी भ्लगमा। हो सबैजना आरामै हुनुहुन्छ होला होइन, म नि आरामै हो, चिलमा हो। अब आज चाहिँ म धेरै दिनपछि पठाउ गर्नु निस्किरहेको हो होइन, फर्स्ट ट्रिप लागिसक्यो अनामनगरको पठाउमै हो। अहिले चाहिँ म अब पिकअप गर्न गइरहेको हो होइन, अब यस्तै छ जिन्दगी, काम गर्नै पर्ने हुन्छ होइन, काम नगरी पनि हुँदैन। अब निस्किन पाएको थिएन, अब त्यस्तै त्यस्तै थियो, अब निस्किन पाएको थिएन भन्दा नि यताउता घुम्दा बस्दा खाँदा त्यही त हो नि होइन केटाहरू। अब बस्नु यहाँ हस्, के भएको ब्याङ्कमा त राम्रै हुन्छ नि स्यालेरी त म्याम है। तपाईँ के डेली पठाउँ जाने हो ए? त्यो त अब नेपालको मिडिया त त्यस्तै छ, अब कानुनले केही पनि गर्दैन, अब अर्काको घरबार बिग्रिन र अब त्यही हो बिगार्न मात्रै हिँडे हुन्छ जस्तो लाग्छ मलाई। हजुर हजुर हुन्छ नि, पर्सनल लाइफमा त अति अति गर्छ, मलाई झ्याउ पनि लाग्छ। अब त्यो अब युट्युबतिर ट्रेन्डिङमा त्यही बसिरहेको हुन्छ फेरि। हो नि अब सन्तुलो केडा हो, म चाहिँ फर्स्ट त्यहाँनिर अनाम नगर्ने पुऱ्याएर अब माइटिङ खाँदा खाएर म चाहिँ अब दोस्रो दिन पनि लागिसक्यो होइन। यतै मिट मानेको र तिम्रो राज्यबाट लानुपर्ने रे, यता एयरपोर्ट जानुहुन्छ होइन, एयरपोर्ट जाने रिक्वेस्ट आयो। अब एयरपोर्ट चाहिँ लाग्नुपर्ने हुन्छ अनाम नगरबाट हिँड्ने, म अब लोकेसन चाहिँ अलिकति टाढै छ होइन, तर त्यस्तो एयरपोर्ट कता भित्रै हो डोमेस्टिक। तपाईँ त्यहाँ भित्र काम गर्नलाई त फ्री नै हुन्छ होला नि त टिकट त, जता गयो भने फ्री नै दिन्छ कि भाइ त्यस्तो। अब किनेको छ भने हल्का डिस्काउन्ट ए, नत्र टिकटै काट्नुपर्छ, स्टाफ भनेर त्यस्तो दिँदैन रहेछ। यदि एयरलाइन्सको स्टाफ हो भने दिन्थ्यो। हजुर हजुर एयरलाइन्सको स्टाफ होइन है। अस्तिको त्यो अनि प्लेन दुर्घटना भएको केस मिलेको भाइ मिल्यो मिलिसक्यो, त्यस्तो त्यस्तो आउँदैन क्या, त्यस्तो प्राइभेट एयरलाइन्सहरूको न्युज चाहिँ बाहिर आउँदै आउँदैन, मिलिहाल्छ भित्रभित्रको कुरो मिलिहाल्छ। अब पैसा हुनेको भयो कि होइन, बालै छैन, पैसा चाहिँ हुनु पऱ्यो, पैसा चाहिँ हुनु पऱ्यो, मिल्छ क्या यस्तो प्राइभेट कम्पनीहरूको आउँदैन आउँदैन भाइ, हिजोको बिजोले तपाईँको त क्यान्सल पनि गरिदिन्छ नि। त्यस्तो अब एपी एयरलाइन्समा धेरै कम चर्छ होला अब है, त्यस्तो छैन फेरि छैन ए, मतलबै भएन उहाँ पनि हजुरकै अफिसको मान्छे हो ए, हजुरको मामा चाहिँ उहाँ स्यालेरी कति 50-60 हजार हुन्छ भाइ तपाईँको नर्मल्ली? राम्रै हो त 50-60 हजार भन्नुको त कारण मामाले त डल्लै कमाउनु हुन्छ होला नि त मामाले। अँ त्यस्तै त्यस्तै हो मामा, एकदमै रोड छन् कि हाम्रो डोमेस्टिक छ नि, यो बाइक पार्किङ हो हाम्रो ए हजुर हजुर। अगाडि नै रोक्नुपर्थ्यो भाइ,
गरेर नै अगाडि सुन्छु बेसी कस्तो छ खासै मोबाइल राख्नु पाउँदैन रे होइन अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नु भयो टिका भोजनालय हो टिका भोजनालय कहाँनिर त टिका भोजनालय त्यसलाई हेल्प गर्नु पऱ्यो टिका भोजनालय